मेरो कपाल हो यो आम्मा कपाल पनि काट्यो। हेलो गाइज एन्ड वेलकम ब्याक टु माई न्यू भिडियो, न्यू डे न्यू भ्लग र न्यू लुकसँगै। आज चाहिँ मेरो बिहानै भन्दा पनि 6 महिना लाएर पालेको यो कपाल काट्नु परेको छ। आज चाहिँ मेरो बिहानै धुलाबारी जाने काम परेको थियो र धुलाबारी गएको थिएँ। त्यतिखेर चाहिँ अनि यस्तो कपाल पनि बिहानै होइन काटिदिइहालेँ, किनकि एकदम झर्नु थालिसकेको थियो। त्यही भएर चाहिँ चट्ट पारेर काटेर आएको। यहाँ भिडियो हेर्न सक्नुहुन्छ, मैले चाहिँ बिहान काटेको 6 महिना पालेको कपाल। हजुर हो पलाउँछ मेरो कपाल हो यो आम्मा कपाल पनि काट्यो। आज त दिनभरि यही गरे भयो यार, धुलाबारी आएको, धुलाबारीमा जाने भयो दिनभरि। गाडीमा बसो, यता हेऱ्यो उता हेऱ्यो। ड्राइवर उधर है, क्या खरीद रहा है उधर, और हम बैठे हमारा टुक पे, और हमारा टुक में देखो नेपाल का झंडा है, और उसके बाद हम जाएंगे हमारा घर। र अहिले चाहिँ घर आइसकिसकेको छु, एकदम ढिलो भइसकेको छ क्या। वहाँ बस्दा बस्दा गाडी पर्खिँदा म चाहिँ बाइक पुऱ्याउनु गएको थिएँ। अनि बाइक पुऱ्याउनु गएपछि वहाँ बसेँ, त्यसपछि बाइक लगिहाल्नु भयो। त्यसपछि म चाहिँ आउने बेलामा गाडी नपाएर पर्खिँदा गरेर कति झन्डै 1-2 बजिसकेको थियो। अनि घर आइपुग्दाखेरि अहिले कति 2:30 जति भइसकिसक्यो। अब चाहिँ घरमा अब यत्तिकै हो होइन। आजको भ्लग यसरी नै सुरु भयो, हेर्नु होला भ्लग अन्तिमसम्म। यहाँ कुखुरा जतिखेर पनि पस्छ, यहाँनिर यो कुखुरा यहाँ यत्रो कम्पाउन्ड घेरेको छ, त्यही पनि पस्छ। कहाँदेखि पस्छ यिनीहरूलाई चाहिँ निस्क्यो यहाँबाट भागो। यहाँ छ 3टा, अर्को पनि आएछ। यहाँ चाहिँ हाम्रो मम्मी, हेलो मम्मी, टमटर पुरा गर्दैछन्। यहाँनिर चाहिँ हाम्रो टमटर बारी छ, यहाँ चाहिँ हाम्रो आलुबारी, त्यहाँ चाहिँ कोपी अनि त्यहाँ साग, अनि यो उतापट्टि चाहिँ भरे बेलुकाको सब्जीहरू, यति चल्ला पछिको सब्जीहरू, स्टोरेज सब्जीहरू, खालि भित्र पस्छ यिनीहरू। अब अलिक पाक्ने बेला चाहिँ भएको छैन नि मम्मी, खोइ पाएको यहाँ छ, पाएको यहाँ पाकिसकेको छ। 2टा अघि 2टा टिपेको पनि अब रेडी हुन थालेछ। अब हप्ता दिनमा जम्मै पाक्न थाल्नु नि मजाले। कालो खालको खोर्सानी देख्नु भएको थियो कि थिएन, कालो खालको पनि छ, रातो खालको पनि छ। यत्रो छ खोर्सानीको बोट, एउटै खोर्सानीको बोटहरू यो। अनि यो भेन्डीको, भेन्डी अरे बैगुनको, अनि यो टमाटरको एउटा, अनि उयो चाहिँ यिनीहरू चाहिँ हाम्रो फेरि लसुन, खोर्सानी छ। यो कालो कालो देखिरहेछ नि, यो कालो कालोहरू जम्मै खोर्सानीहरू हो। देख्नु होला हाम्रो घरको के छ हाम्रो घरबारीमा चाहिँ यस्तै हो। अनि यो चाहिँ अमिलोको बोट, यो चाहिँ फलेको चाहिँ छैन गाइस। अनि हामी चाहिँ अब लागिसकेको गोल खेल्नुको लागि। आज पनि अब टाइम चाहिँ एकदम डाँडा काटिसकेको छ। अहिले चाहिँ हेर्दाखेरि चाहिँ भर्खर बिहान भएको जस्तो यसो हुसे लागेको जस्तो छ हो। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ 4 बज्यो नि, दोर्जे 4 बजिसक्यो। अनि म र दोर्जे चाहिँ लाग्यो अब हाम्रो ड्युटीतिर। यसो बेलुकाको अब एक्सर्साइज पनि हुन्छ, यसो ड्युटी जस्तो पनि होइन। 4 बजेपछि चाहिँ हाम्रो फेरि काम खुलिहाल्छ। र एकदम जाडो छ यार आज, 2 दिन भइसकिसक्यो कि यस्तो जाडो हुन थाल्यो नि। अहिले त मेरो यो भर्खर लागेको मार्गी, भर्खर होइन अस्तिदेखि लागेको मार्गी
जाति हुँदैन जस्तो छ खोकी लाग्यो टिभी निस्केको जस्तो खोकेछु भित्र कुहिसक्यो होला यार हो यो अहिले त कस्तो घाम पनि देखिँदैन हौ घामै देखिँदैन हौ ओछ्यानबाट निस्किँदा घाम हुँदैन त्यसपछि फेरि कतिखेर कहाँ पुग्छ घाम पनि छैन यसो टाइम हेर्दाखेरि टाइमले त कहाँ पुग्छ अघि 1 2 कहाँ बजिसक्छ पछाडि दौड चाहिँ छ अगाडि दौड चाहिँ मेरो हेयर कट चाहिँ कस्तो लाग्यो भन्दै त एक दुई शब्द हाल्नु नि त मेरो कपाल काटेको हिरो ठुलो बोल्ने यत्रो बोल्छ हिरो जस्तो देखिरहेछ हिरो जस्तो कुन हिरो नेपाली हिरोको नाम आउँदैन त्यो के अरे भन्केसीको छोरा अनमोल केसी पक्रिँदा ठ्याक्कै अब सकिगयो त अनमोल केसी जस्तो भनिदिँदा हालो सकिगयो त ल अब चाहिँ हामी जान्छु अब ग्राउन्ड पुगेपछि देखाउँछु तपाईँहरूलाई हेर्दै गर्नु होला भिडियो कसरी देखेछ मलाई राम्रो देखिएको छ केटी पटिन्छ कि पटिँदैन भन्दै यता फर्केर भन्दैन भाइ केटी पटिन्छ कि पटिँदैन पड्किन्छ होइन पटिन्छ कि पटिँदैन भनेको तेरो भाइले चाहिँ हावा बोलायो फेरि पटिँदैन गएको म यो भाइ हावा रहेछ अब चाहिँ हामी ग्राउन्ड आइसकिसक्यो अब चाहिँ बुट सुट लाएर दौड चाहिँ एकदम रेडी भइसकेको छ होइन यहाँ गोल खेल्नु अब चाहिँ बुट सुट लगाइसकिसकेको छ यार पर्खिनु छैन सँगै आएको साथीलाई बुट सुट लाएर एकदम रेडी भइसकिसक्यो हेर न यस्ता छ हो सँगै आएको साथीहरू अघि लगाइसक्यो आफूले ब्याग राख्नु पाएन अब चाहिँ लाउने लुगा अनि खेल्ने हो गो के हो यार फुटबल खेलेर आएपछि चाहिँ घरमा आएर बसेको अब म टाउको दुखेर नाक साक जम्मै टालिरहेछ आजको चाहिँ भ्लग यस्तै भयो कति भयो छोटो लामो जति भयो होइन हेरिदिनु होला आजको चाहिँ भ्लग यिनीहरू सकिन्छ र भोलि चाहिँ आउँछ फेरि नयाँ भिडियो सो प्लिज सब्सक्राइब गरिराख्नु होला भोलिको लागि आज चाहिँ हल्का बिरामी भयो होइन आएर टाउकोसँग दुख्नु थाल्यो अहिले चाहिँ एकदम टाउको दुखिरहेछ सो बाई सी यु इन नेक्स्ट भिडियो